Hello, namaste and welcome back to my channel guys. So today we'll be talking about Nepali national football or Jordan ko national football ko barema. So without wasting any time, let's get started. So shuru garum Nepal bata, Nepal ko first international appearance 1972 ma thiyo ra first international game Nepal le China sanga kheleko thiyo jasma Nepal le 6-2 ko loss beharnu pareko thiyo. Biggest win ko kura garda khere Nepal le Bhutan sanga 7-0 ko jit nikalera biggest win banauna safal bhayeko cha 1999 ma bhane biggest defeat South Korea sanga 16-0 beharnu pareko cha Nepal le. Yesai gari kura garau Jordan ko barema. Jordan ko first international appearance 1953 ma Syria sanga pahilo antarashtriya game bhayeko thiyo jasma Jordan le 3-1 le haar beharnu pareko thiyo bhane biggest win Nepal sanga 9-0 ko जीत छ भने बिगेस्ट डिफिट चाइना र जापान सँग समान 6-0 ले जोर्डन पराजित भएको छ. अब इन्टरनेशनल टूर्नामेन्टको अपीयरेंस को कुरा गर्दाखेरि नेपालको चाहिँ साफ च्याम्पियनशिप मा अपीयरेंस 13 छ अहिले सम्मको बेस्ट रिजल्ट भनेको 2021 को फाइनल मा पुगेर फाइनल लस बेहोरेको छ मतलब कि रनर्स अप सेकेन्ड भएको छ नेपाल बेस्ट साफ मा र एफसी सोलिडारिटी कप नेपालले एकचोटि खेलेको छ र बेस्ट रिजल्ट भनेको च्याम्पियन भएको छ. एफसी च्यालेन्ज कपमा नेपाल 3 चोटि भाग लिएको छ र बेस्ट रिजल्ट भनेको सेमिफाइनलसम्म पुगेको छ नेपाल. र कुरा गरौँ टिम जोर्डनको बारेमा भने जोर्डन चाहिँ एएफसी एसियन कप 4 चोटि खेलेको छ अहिलेसम्म जसमा 2004 र 2011 क्वार्टर फाइनलसम्म पुगेको थियो. डब्लुएएफएफ च्याम्पियनसिपको कुरा गर्ने हो भने जोर्डनले 9 चोटि खेलेको छ जसमा बेस्ट रिजल्ट भनेको 2002 2008 र 2014 फाइनलसम्म पुगेको थियो. फिफा अरब कपको कुरा गर्दाखेरि पनि जोर्डनले 9 चोटि खेलेको छ र बेस्ट रिजल्ट 3rd प्लेस छ. र पान अरब कप्सको कुरा गर्दाखेरि पनि पान अरब गेम्सको कुरा गर्दाखेरि पनि अपिरियन्स 10 वटा अपिरियन्समा 1997 च्याम्पियन्स र 1997 र 1999 जोर्डनले पान अरब गेम्समा गोल्ड मेडल जित्न सफल भएको थियो. र फिफा वर्ल्ड कपको कुरा गर्दाखेरि दुवै टिम अहिलेसम्म फिफा वर्ल्ड कपमा भने क्वालिफाई गर्न सकेको छैन. र इन्टरनेसनल गेम्सको कुरा गर्दाखेरि नेपालले अहिलेसम्म 243 वटा अन्तर्राष्ट्रिय गेम खेलेको छ जसमा 57 वटामा जित 39 वटामा ड्र र 149 वटा गेममा हार बेहोर्न पुगेको छ भने जोर्डनले 452 वटा गेम खेलेको छ जसमा 160मा जित 127मा ड्र र 165मा हार बेहोर्न परेको छ. र लिगहरूको कुरा गर्ने हो भने जोर्डनका मोस्ट अफ द प्लेयरहरू चाहिँ जोर्डनकै लिगमा छन् भने केही प्लेयरहरू चाहिँ विशेष गरी मलेसिया थाइल्यान्ड कतार र बहरेनको लिग खेल्ने गर्दछन् भने नेपालको कुरा गर्दाखेरि नेपालको पनि धेरैजसो यहाँ भनौँ लगभग सबै प्लेयरहरू घरेलु लिगमा आबद्ध छन्. मात्र 3 जना खेलाडी त्यसमा पनि अनन्त तामाङ इस्ट बेङ्गल एफसीमा आबद्ध भएर फर्किसकेका छन्. अब अर्को पालि आइएसएल खेल्छन् कि नै त्यसको भने टुङ्गो छैन. रोहित चन्द जाकर्ता र किरण चेम्जोङ जो नेपाली टिमका कप्तान पनि हुन् माझी एफसीबाट खेल्छन्. अरू सबै प्लेयरहरू भने नेपालको घरेलु लिगमा नै आबद्ध छन् र घरेलु क्लबमा नै आबद्ध छन्. यो हिसाबले हेर्ने हो भने नेपाली टिमले जोर्डनको टिमसँग कम्पिट गर्नको लागि अलिकति मेहनत गर्नुपर्ने छ जस्तो देखिन्छ. हालका केही गेमहरूमा नेपालले नेपालभन्दा धेरै नै शक्तिशाली प्रतिद्वन्दीहरूसँग सामना गरेको छ र सन्तोषजनक प्रदर्शन देखाइरहेको छ अहिलेसम्म. अब नेपालले एएफसी एसियन कप 3rd राउन्ड क्वालिफिकेसनमा कस्तो नतिजा निकाल्न सक्ला, नेपालको क्वालिफिकेसन चान्सेस के छ, आफ्नो थट्सहरू कमेन्ट बक्समा लेख्न नबिर्सनु होला. आजको लागि भने भिडियो यति नै. च्यानललाई सब्सक्राइब गर्न भिडियोलाई लाइक गर्न नबिर्सनु होला. वान टिम वान गोल. जय नेपाल.